Ripple. अब यो नेपाली कम्पनीको बारेमा थाहा छैन भने चाहिँ इट इज ए नेपाली ल्यापटप OEM. अब यसको बारेमा डिटेलमा चाहिँ तपाईले हाम्रो यो भिडियो चेकआउट गर्नुस्, मजाले थाहा पाउनुहुन्छ. अब अहिलेसम्म चाहिँ उनीहरूले 6 देखि 7 वटा ल्यापटप्सहरू निकालिसके एप्रोक्सिमेटली हैन, जस्तै अब उनीहरूको आर्टिफ्याक्ट सिरिज, त्यसैगरी रेज, जिनोस र यिनीहरूको प्रो भर्जनहरू पनि छ. र उनीहरूले चाहिँ एक्चुअली प्यान्डोरा भनेर मोडल पनि लन्च गरेको थियो, जुन चाहिँ अलिकति अफोर्डेबल थियो तर सिरियस स्पेक्स, राम्रो स्पेक्स थियो फर द प्राइस हैन. र इट गेन पपुलारिटी एकदमै छिटो है, एकदमै राम्रो रेस्पोन्स थियो. र आई थिंक त्यही भएर पनि उनीहरूले चाहिँ यसको नयाँ भर्जन लन्च गरेको छ, the Pandora Ryzen with AMD को Ryzen 7 5700U and a much more compact body, thin and light concept. I know, well, first my the pictures ma like first announced got the specs was really good. I know for the price. Tara unsani image the it looked fine. Tara afai unsani agadi afne agadi हेर्छ damn, this laptop looks sick. एकदमै हुन्छ नि त्यो like clean profile, some minimalistic, but still looks unsani राम्रो छ के build quality. Like I didn't expect this much from Ripple हैन, तर it is good. So well, अब यसको सबै हामी डिटेल्स को बारेमा डिटेल्स हेर्ने छौं हैन, परफर्मेन्स देखि लिएर यसको हुन्छ नि ओभरअल सबै कुरा हेर्ने छौं. तर त्यो भन्दा अगाडि I wanted to give you यसको अनबक्सिङ एक्सपिरियन्स as well Ripple ल्यापटप को. So first मा चाहिँ we'll unbox. तर most of our viewers are not subscribed to our channel. So के गराउनु भएको छ यार अहिलेसम्म, प्लिज सब्स्क्राइब बटन थिच्नुस् न यार, र त्यो बेल आइकन थिच्दिनुस्. अलराइट, अब चाहिँ लेट्स स्टार्ट द अनबक्सिङ. रिपलको ल्यापटप कम्स इन अ ब्युटिफुल ब्लू बक्स. भित्र चाहिँ यसमा युज भएको SSD को प्याकेजिङ प्लस यसमा युज भएको RAM को प्याकेजिङ पनि दिएको छ, विच इज नाइस. त्यसैगरी अब स्ट्यान्डर्ड चार्जर भइहाल्यो, र यो चाहिँ 65 वाट चार्जर हो, र इट्स अ स्ट्यान्डर्ड 12 प्लग वाला चार्जर. त्यसपछि चार्जरलाई चाहिने हाम्रो केबल पनि छ, र यो चाहिँ स्ट्यान्डर्ड EU वाला केबल भइहाल्यो है, जुन चाहिँ नेपालको लागि इट्स भेरी गुड. र अब ल्यापटप चाहिँ मजाले सेक्योर्ड हुन्छ, फोमहरूले सेक्योर गरेको छ. प्लस फिनिसिङ चाहिँ एकदम राम्रो छ. फर्स्टमा हेर्ने बित्तिकै रिपल लोगो माथि भइहाल्यो, पछाडिपट्टि चाहिँ इट फिल्स लाइक प्लास्टिक, तर विल सी फर्दर इन्टु द भिडियो. त्यसपछि सम एक्स्ट्रा एक्सेसरिज, रिपलको लोगो, अनि त्यसपछि सम काइन्ड अफ यो एउटा फोम टाइपको एउटा मटेरियल, अनि त्यसपछि सम स्क्रुज. अब मैले अघि नै पनि भनिहालेँ नि, दिस ल्यापटप इज भेरी अपिलिङ भनेर हैन, र बिलिभ मी पिक्चर्स डु नट डु जस्टिस है, आफूले हेरेसमा थाहा हुन्छ. र आई थिङ्क त्यसको वान अफ द मेन रिजन इज यसको बिल्ड मटेरियल. सो जुन यो टप लिड छ, त्यसै गरी जुन टप कभर छ, त्यसमा चाहिँ म्याग्नेजियम एलो युज गरेको छ कि. सो त्यसले गर्दाखेरि चाहिँ एकदमै हुन्छ नि प्रिमियम छ कि यो फिनिस, म्याट फिनिस दिएको छ, हुन्छ नि एकदम यो फिल गर्दाखेरि पनि राम्रो फिल हुन्छ, प्लस हेर्दाखेरि पनि लुक्स भेरी भेरी गुड हैन. त्यसै गरी अब यो म्याट फिनिस भएको कारणले गर्दाखेरि यसमा खासै फिङ्गर प्रिन्ट्सहरू पनि लाग्दैन यो कलरले गर्दाखेरि, र CT4 पनि देखिँदैन, विच इज अ प्लस पोइन्ट. त्यसै गरी इट इज भेरी भेरी थिन यो ल्यापटप है, र लाइट एज वेल. ब्यागमा बोकेर हिँड्दाखेरि त्यो हुन्छ नि यसको त्यो वेटै फिल हुँदैन कि. लाइक ब्यागमा अरू केही कुरा छ भने चाहिँ लाइक ल्यापटप बोकेको छ कि छैन थाहा नहुनसक्छ कहिलेकाहीँ. सो हुन्छ नि अन द गो कन्टेन्ट क्रिएटर्सहरूलाई एडिट गर्नुपर्ने छ भने भिडियो एडिटिङदेखि यताउता भेरी भेरी गुड कम्प्याक्ट ल्यापटप के हुन्छ ट्राभल भिडियोज बनाउने मान्छेहरूलाई स्पेसली है. सो या थिन एन्ड लाइट, रियली गुड कम्प्याक्ट बडी. अब यसको हिन्ज फिल्स वेल मेड, स्टडी है. अब एक हातले पनि खोल्न मिल्छ, तर अलिकति एकदमै प्रिसाइज हुनुपर्छ. त्यसै गरी जुन यो टप लिड एरिया छ यसमा स्लाइड फ्लेक्स छ, तर त्यसको बारेमा खासै कुरा गर्नु परेन. त्यसै गरी जुन यो बटम डेक छ, किबोर्ड डेक, यो एरियामा फ्लेक्स हामीले भेटाउँदैनौँ, एकदमै स्टडी छ, बिल्ड क्वालिटी इज भेरी गुड. त्यसै गरी अब यसको किबोर्ड चाहिँ यसको फर्म फ्याक्टरले गर्दाखेरि अलिकति कम्प्याक्टै किबोर्ड दिएको छ होइन, र स्पेसली एरो किज चाहिँ एकदमै हुन्छ नि जम्बल टप छ कि. सो हुन्छ नि स्पेसली यो अप एन्ड डाउन एरो की युज गर्न चाहिँ अलिक गाह्रै पर्छ, लाइक युज टु हुन अलिक गाह्रै पर्छ यो युज गर्न है. त्यसै गरी यसमा चाहिँ ब्याकलाइट दिएको छ, वाइट ब्याकलाइट. अब यो के छ भन्दाखेरि वाइट ब्याकलाइट अन सिल्भर की क्याप्स भएको कारणले गर्दाखेरि चाहिँ खासै त्यति युजफुल लागेन मलाई है, एकदमै लाइक डार्क एरियामा छ भने मात्रै काम लाग्छ. त्यसै गरी अब यसको टाइपिङ एक्सपिरियन्सको बारेमा कुरा गर्ने हो भने चाहिँ ठिकै छ. अब यो सब्जेक्ट पनि हुन्छ नि, कसैलाई मन पर्ला कसैलाई मन नपर्ला. मलाई चाहिँ ठिकै मात्र लाग्यो, किन भन्दाखेरि टाइपिङ गर्न चाहिँ सजिलो छ. लाइक युज टु हुन मलाई त्यति टाइम लागेन, एक दिनमै युज टु भयो होइन टाइपिङ गर्न. तर फिडब्याक त्यति राम्रो लागेन कि, लाइक त्यति साह्रो मजा आउँदैन टाइपिङ गर्दाखेरि. ट्याक्टाइल त्यतिको ट्याक्टाइल छैन. अब 1.4 mm को की ट्राभल भनेको छ, तर मलाई त्यति ट्याक्टाइल चाहिँ लागेन. त्यसै गरी जुन अलिकति ठुलो की हुन्छ नि, जस्तै स्पेस, यो तिर्दाखेरि चाहिँ कहिले कहिले अलिकति वियर्ड साउन्ड, स्पन्जी साउन्ड सुनिन्छ कि. आई डोन्ट नो यो तपाईँले सुनेको सुनेन, तर यो
अब गिवन यसको कम्प्याक्ट साइज, यसको टच प्याडको साइज चाहिँ मलाई राम्रो लाग्यो होइन। हामीले चाहिँ एसुसको एउटा ल्यापटपसँग कम्पेयर पनि गरेको थियौँ र योभन्दा ठुलो छ तर त्यसको ट्र्याक प्याड अझै सानो आउँछ होइन। सो डेफिनेटली टच प्याडको साइज इज गुड, प्लस यसको सर्फेस पनि राम्रो छ है, लाइक स्मुथ पनि छ, प्लस यु गेट त्यो स्लाइड ग्रिप एज वेल, त्यो त्यसले गर्दा युज गर्न सजिलो छ। र एक्युरेसी चाहिँ म अब एकदमै दामी छ त भन्दिनँ, तर अबभ एभरेज छ यसको एक्युरेसी। त्यसले गर्दा जुन यसको क्लिक छ टच, द्याट्स गुड एज वेल। अब यसको अर्को एकदमै दामी कुरा भनेको चाहिँ यसको डिस्प्ले, जुन यो प्राइस पोइन्टमा यो जुन डिस्प्ले पाइरहेको छ इट इज भेरी गुड। सो 14 इन्चको IPS प्यानल हो, फुल HD प्यानल, त्यसै गरी 100% sRGB कभरेज क्लेम गरेको छ र 302 निट्सको म्याक्स ब्राइटनेस। अब ब्राइटनेस टप नच छ, इन्डोर्समा मोर देन गुड इनफ। तपाईँ हुन्छ नि जाडो महिनामा बाहिर बसेर मजाले ल्यापटप चलाउँछु भने यु क्यान डु द्याट एज वेल। त्यसै गरी यसको अब अर्को चाहिँ के छ भन्दाखेरि कन्टेन्ट क्रिएसन अथवा हुन्छ नि एन्टरटेनमेन्ट पर्पजको लागि कलर्स पनि अलिकति स्याचुरेट साइडतिर छ होइन, हल्का स्याचुरेटेड। सो तपाईँले मुभिजहरू नेटफ्लिक्सहरू चलाउँदा मजै आउँछ, तर ब्ल्याक लेभल्स चाहिँ त्यति इम्प्रेसिभ छैन है, ब्ल्याक लेभल्स। त्यसै गरी मुभिङ अन, जुन IPS ग्लोहरू देख्छौँ हामीले अब IPS प्यानलमा, त्यो पनि त्यति नोटिसेबल चाहिँ छैन। त्यसै गरी यो म्याट फिनिस भएको कारणले गर्दाखेरि चाहिँ जुन त्यो रिफ्लेक्सन्सहरू हुन्छ त्यो पनि छैन। ओभरअल कन्टेन्ट क्रिएटर्सहरूको लागि चाहिँ भेरी गुड प्यानल। अब मुभिङ अन टु पोर्ट्स, एउटा साइडमा चाहिँ वी गेट USB Type-C, USB 3.2, HDMI र DC इन। त्यसै अर्को साइडमा चाहिँ वी हेभ अडियो आयो, USB 3.2, USB 2.0 र RJ45 अनि केन्जिङटन लक। अब यसमा एउटा मिसिङ भनेको चाहिँ माइक्रो SD कार्ड रिडर छैन होइन। सो अब तपाईँले यहाँ एम्टी जुन यो कटआउटहरू देख्न सक्नुहुन्छ नि, यो साइडमा र अर्को साइडमा नि सेम कटआउट छ है। सो रिपलले चाहिँ मलाई कुरा गरे अनुसार चाहिँ यो जुन एम्टी कटआउट्सहरू छ त्यहाँ चाहिँ एक्सटेन्सन पोर्ट र एउटा माइक्रो SD कार्ड रिडरहरू चाहिँ आउँछ भनेर भनेको छ। अर डुअल फायरिङ स्पिकर पनि, साइड फायरिङ स्पिकर राख्ने पनि सोचेको थियो अरे होइन। सो आई डोन्ट नो, फाइनल यो चाहिँ फाइनल युनिट होइन, यो चाहिँ रिभ्यू युनिट हो होइन। सो फाइनल युनिटमा अब के आउँछ त्यो चाहिँ आइसिओसीमा थाहा हुन्छ। सो पेन्डोरा राइजनमा चाहिँ हामीले 46 वाट आवरको ब्याट्री पाउँछौँ होइन, र यसको ब्याट्री लाइफ पनि निकै इम्प्रेसिभ छ। सो मैले नेटफ्लिक्स टेस्ट गर्दाखेरि चाहिँ 50% ब्राइटनेस र 100% भोल्युममा टेस्ट गरेको थिएँ, प्लस उनीहरूको कन्ट्रोल सेन्टरमा बेसिक मोड भन्ने र ब्याट्री प्रोफाइल चाहिँ ब्यालेन्स मोडमा थियो होइन। सो त्यो टेस्ट गर्दाखेरि चाहिँ 8 घन्टा बेसीको रन टाइम चाहिँ म्यानेज गर्न सकेको थियो, विच इज भेरी गुड फर दिस 10-in-line ल्यापटप होइन। त्यसको यसमा चाहिँ 65 वाटको चार्जर आउँछ र मलाई फुल चार्ज गर्न चाहिँ अराउन्ड 2 आवर्स जति लागेको थियो। प्लस अब रिपलले चाहिँ 10 आवर्ससम्मको ब्याट्री लाइफ चाहिँ दिन्छ भनेर मेन्सन गरेको छ वेबसाइटमा होइन, तर आई थिङ्क द्याट इज म्यानेजेबल इफ यु युज अरू पावर सेभिङ मोड्सहरू। CPU बेन्चमार्क्सहरू हेर्ने हो भने चाहिँ अरू Ryzen 7 सेम प्रोसेसर भएको ल्यापटप्सहरूको रेन्जमा छ होइन, तर त्यो रेन्जको चाहिँ जुन यसको सिङ्गल कोर र मल्टिकोर स्कोर्सहरू छ त्यो चाहिँ लोवर साइडतिर छ है अरू ल्यापटपको केसमा चाहिँ। त्यसै गरी यो चाहिँ AC पावरको केस भएन। अब ब्याट्री पावरमा टेस्ट गर्दाखेरि चाहिँ यसको सिङ्गल कोर जुन पर्फर्मेन्स छ त्यो स्कोर चाहिँ लाइक AC पावरमा अलिक बेसी आएर थियो र मैले यो 2-3 चोटि टेस्ट गरेँ होइन। सो हुन्छ नि लाइक आरामले के भइरहेछ, र मल्टिकोरमा चाहिँ तर AC भन्दा चाहिँ थोरै नै छ। सो आई गेस ब्याट्री पावरमा नि जुन सिङ्गल कोर पर्फर्मेन्स छ त्यसमा चाहिँ त्यस्तो कम्प्रोमाइज केही पनि छैन, तर यो स्टिल यसको ब्याट्री लाइफ इज भेरी गुड है। सो आई थिङ्क बोथ इफिसियन्ट पनि छ, प्लस पावरमा त्यति धेरै कम्प्रोमाइज चाहिँ छैन। अब सिन्स यो ल्यापटप चाहिँ कन्टेन्ट क्रिएटरहरूको लागि फोकस गरेको छ होइन, मैले चाहिँ लाइक कन्टेन्ट क्रिएटरको लागि स्पेसिफिक बेन्चमार्क पनि ट्राई गरेको थिएँ। सो फोटोसपमा फ्युजेट सिस्टम्सको बेन्चमार्क युज गर्दाखेरि चाहिँ फोटोसपमा एकदमै रेस्पेक्टेबल स्कोर चाहिँ यसले मेन्टेन गर्छ। अब मैले लाइक प्रिमियर प्रोमा टेस्ट गरेको थिएँ, तर प्रिमियर प्रोमा चाहिँ बेन्चमार्क क्रास भइरहेको थियो, त्यो स्याडली लाइक त्यसको बेन्चमार्क चाहिँ इन्क्लुड गर्न सकेन। तर आई थिङ्क ओभरअल इट्स भेरी गुड पर्फर्मेन्स कन्टेन्ट क्रिएसनको लागि पनि। अब लेट्स मुभ अन टु यसको थर्मल्स र टेम्परेचर्सहरू। सो यसमा एयर भेन्ट चाहिँ सिङ्गल एयर भेन्ट दिएको छ होइन यहाँ पछाडिपट्टि। अब यसमा चाहिँ के छ भन्दाखेरि यसको कन्ट्रोल सेन्टरमा चाहिँ 2टा मोड दिएको हुन्छ। सो बेसिक मोड र अर्को चाहिँ साइलेन्ट मोड भनेर दिएको हुन्छ। सो साइलेन्ट मोडमा चाहिँ के हुन्छ भन्दाखेरि 3टा प्रोफाइल हुन्छ कि एउटा चाहिँ लाइक एभरेज प्रोफाइल बिचमा होइन, लाइक दुवै टेम्परेचर लाई पनि मेन्टेन गरेर राख्ने, त्यसै गरी लाइक फ्यान स्पिड पनि लाइक बिचतिर हुन्छ होइन, मिडल ग्राउन्ड भनौँ। त्यसै गरी अर्को चाहिँ साइलेन्ट मोड हुन्छ, त्यसमा चाहिँ फ्यान चाहिँ सकेसम्म साइलेन्टली चल्छ तर टेम्परेचर चाहिँ धेरै हुन्छ। र अर्को भनेको चाहिँ टेम्परेचर थोरै राखेर सकेसम्म चाहिँ म्याक्स लाउड फ्यान नोइजमा हुन्छ होइन। सो त्यो भयो। र अर्को अटो मोडमा चाहिँ बेसिक मोडमा चाहिँ आफै एडजस्ट गरेर हुन्छ फ्यान स्पिड टेम्परेचर अनुसार। सो मैले यो टेस्टिङ चाहिँ सबै बेसिक मोडमै गरेको छु। सो के हुन्छ भन्दा आइडल हामीले अब यतिकै नेटफ्लिक्सहरू हेर्दाखेरि अथवा ब्राउज गर्दाखेरि चाहिँ 38-40 डिग्री सेल्सियसको एभरेज टेम्परेचर मेन्टेन गरेर हुन्छ र फ्यान नोइज चाहिँ खासै अडिबल हुँदैन। त्यसै गरी अब हामीले कुनै हेभी प्रोग्राम्स इन्स्टल गरेर आयो भने अथवा प्रिमियर प्रो यताउता चलाउँदाखेरि चाहिँ त्यो बिस्तारै पिकअप गर्छ। त्यसै गरी नोइज चाहिँ अडिबल हुन्छ तर त्यति हुन्छ नि त्यो लाइक डिस्टर्ब चाहिँ हुँदैन। त्यसै गरी अब गेम्समा चाहिँ यसको म्याक्स टेम्परेचर मैले देखेको 82 डिग्री सेल्सियस होइन, मैले नोट गरेको डोटा 2 खेल्दाखेरि। र त्यतिखेर चाहिँ फ्यान चाहिँ हुन्छ नि ऱ्याम्प अप भइहाल्छ कि एकैचोटि लाइक म्याक्समा चल्न थाल्छ, प्लस यु क्यान युज टर्बो एज वेल त्यो टेम्परेचर मेन्टेन गर्नको लागि होइन। अब त्यसै गरी यसको म्याक्स जुन फ्यान स्पिड थियो त्यो चाहिँ 60 डेसिबलमा मैले चाहिँ मेजर गरेको थिएँ फ्रम स्मार्टफोन। सो ठ्याक्कै एक्युरेट चाहिँ नहोला। त्यसै गरी सो हुन्छ नि लाइक ओभरअल यसको जुन टेम्परेचर छ फर अ थिन एन्ड लाइट डिभाइस आई थिङ्क इट इज भेरी गुड, लाइक 82 डिग्री सेल्सियसको म्याक्स टेम्प, त्यो पनि गेम खेल्दाखेरि होइन।
र टेम्परेचर चाहिँ लाइक यो एरियातिर फिल हुन्छ क्या किबोर्डको माथि अप्पर डेकतिर फिल हुन्छ लाइक किबोर्डतिर अथवा अरू पार्ट्समा चाहिँ त्यतिको फिल हुँदैन त्यसै गरी अब यसको गेमिङ केपेबिलिटिजतिर जाउँ सो Ryzen 7 5700U यो चाहिँ APU होइन सो इन्टिग्रेटेड 512 MB को Radeon Vega 8 GPU दिएको छ सो गेम्स चाहिँ यसले खेल्न चाहिँ सक्छ लाइक हामीले खेल्न सक्छौँ जस्तो Dota 2 अथवा Valorant जस्तो सानोतिनो गेम्स नट ट्रिपल ए टाइटल्सहरू तर यस्तो टाइटल्सहरू चाहिँ आई थिङ्क लो मिडियम सेटिङ्सहरूमा चाहिँ खेल्न सकिन्छ अब मैले चाहिँ Dota 2 खेलिरहेको थिएँ र राम्रै चलिरहेको थियो होइन अब त्यस्तो स्मुथ त होइन तर जस मजाले नै खेल्न मिल्थ्यो होइन र म्याक्स टेम्प मैले अघि नै भने 82 डिग्री सेल्सियसको थियो सो कन्टेन्ट क्रिएटर ल्यापटप भयो भने तपाईँ अब कहिलेकाहीँ गेम्सहरू खेल्नुहुन्छ भने चाहिँ दिस क्यान डु द्याट एज वेल अब कुरा गरौँ यसको स्पिकरको जुन चाहिँ मलाई त्यति राम्रो लागेन सो यो चाहिँ स्पिकर दुईवटा साइडमा होइन लाइक नर्मल अब यो त्यति राम्रो छैन किनभने लाउडनेस ठिकठाकै छ एभरेज छ भनौँ होइन तर जुन त्यो थम्प छ त्यो फिल हुँदैन त्यसै गरी अलिकति मफल्ड सुनिन्छ र आई थिङ्क यो चाहिँ बटम फायरिङ भएको कारणले गर्दाखेरि पनि हो सो Ripple Pandora Ryzen 98,000 बेस भेरिएन्टको लागि अब यो भेरिएन्ट चाहिँ आई थिङ्क 1 लाख समथिङ पर्छ होला होइन र प्राइसको लागि भेरी गुड ल्यापटप र अब यसको कम्पेरिजनमा तपाईँले अरू ल्यापटप्सहरू पनि पाउनु त हुन्छ होइन सेम कन्फिगरेसनमा जस्तै लेट्स से HP Pavilion 15 एसरको Swift 3 अथवा Aspire 5 2021 भर्जन Ryzen 7 हालेर नै आउँछ र त्यो चाहिँ 1,10,000 को रेन्ज 1,05,000 को रेन्जमा पाउन सक्नुहुन्छ आई गेस बेस भेरिएन्टहरूको लागि होइन त्यसैगरी अब इन्टेल i7 भर्जन पनि पाउन सक्नुहुन्छ i7 राखेर तर इन्टेलको i7 भन्दा चाहिँ दिस वाज मच बेटर किन भन्दाखेरि मल्टिकोर पर्फर्मेन्स बेटर हुन्छ र इफिसियन्सी पनि राम्रो छ होइन अब लास्टमा चाहिँ अरू के हुन्छ स्पेसिफिकली जुन Pandora Ryzen छ नि लाइक फर द प्राइस जुन यसको कम्प्याक्टनेस छ बडी होइन त्यसै गरी जुन बिल्ड क्वालिटी छ टप नच बिल्ड क्वालिटी होइन र डिस्प्ले एकदम इम्प्रेसिभ छ र त्यसलाई ब्याक गर्न चाहिँ पर्फर्मेन्स पनि राम्रो छ कि सो प्लस ब्याट्री लाइफ पनि भइहाल्दैन सो ओभरअल प्याकेज इज भेरी गुड अब इम्प्रुभ गर्नुपर्ने ठाउँ मैले अघि पनि भनिहालेँ होइन लाइक किबोर्ड नट द्याट इम्प्रेसिभ किबोर्ड बेटर हुनसक्थ्यो त्यसै गरी अब स्पिकर पनि बेटर हुनसक्थ्यो त्यो दुईवटा कुरा अझै इम्प्रुभ भइदिएको भए चाहिँ लाइक यो पर्फेक्ट नै हुन्थ्यो तर अहिले पनि फर द प्राइस बेस्ट ल्यापटप सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाइक गर्नुहोस् सेयर पनि गरिदिनुहोस् र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नु होला फर नोटिफिकेसन्स अनि नेक्स्ट टाइम नमस्ते